हेलो वान सेकेन्ड वेलकम इन दिस च्यानल फेरि पनि म यस च्याप्टर फोर क्लास टुवेल्भ इकोनोमिक्सको च्याप्टर फोर युनिटर आउटपुट कस्टिङको पार्ट थ्री भिडियो लिएर पनि उपस्थित भइसकेको छु यदि तपाईँहरू पहिलोचोटि यस भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू कन्फ्युज नहुनुहोस् यो मेरो पार्ट थ्री भिडियो हो पार्ट वान र पार्ट टू भिडियोमा हामीले अलरेडी अन्य कुराहरू डिस्कस गरिसकेका छौँ र तपाईँहरूले त्यो भिडियो अवश्य पनि हेर्नुहोला मैले प्लेलिस्टमा मेरो प्लेलिस्टमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ वा त्यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु सो so, आज हामी कुरा गर्दैछौँ इक्वेलिबिरियम अफ फर्म थ्रु एमआरएमसी एप्रोच पिसिएम भनेको यो नझुकिनुहोस् पर्फेक्ट कम्पिटिसन मार्केट भनेको है इक्वेलिबियम अफ फर्म थ्रु एमआरएमसी एप्रोच अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट एमआरएमसी भनेको मार्जिन रेभेन्यू र मार्जिनल कस्ट यो हामीलाई थाहा छँदैछ सो अब हाम्रो कतिबेला चाहिँ एमआरएमसी एप्रोच चाहिँ इक्वेलिबिरम हुन्छ अन्डर प्रफिट कम्पिटिसन मार्केटमा हो यसैको बारेमा चाहिँ हामी डायग्रामबाट पनि बुझ्नेछौँ यहाँ हेर्न सक्नुहुन्छ अन्डर द एमआरएमसी एप्रोच द फर्म विल बी इन इक्वलबिरम वेन द मार्जिनल रेभेन्यू अफ द फर्म इज इक्वल टु इट्स मार्जिनल कस्ट इट क्यान बी एक्सप्लेन देव डाइग्राम तपाईँहरूलाई यहाँ के भनेको छ भन्दाखेरि जब मार्जिनल रेभेन्यू चाहिँ मार्जिनल कस्टसँग इक्वेल हुन जान्छ तब चाहिँ हाम्रो के हुन्छ हाम्रो इक्वेल फर्म चाहिँ इक्वेल बिरम हुन्छ एमआरएमसी एप्रोचमा होइन मार्जिनल रेभेन्यू चाहिँ मार्जिनल कस्तो इक्वल हुन जान्छ कसरी इक्वल हुन जान्छ भनेर आउनुहोस् हामी यो फिगरमा हेरौँ यो फिगरमा तपाईँहरू हेर्न सक्नुहुनेछ हामीलाई यहाँनिर क्वान्टिटी एक्सएक्सिजमा क्वान्टिटी र वाइ वाइएक्सिसमा प्राइज दिएको छ र यहाँ हेर्नु सक्नुहुन्छ यो हाम्रो क्वान्टिटी भयो यो प्राइस भयो र हाम्रो यो पर्फेक्ट कम्पिटिसनमा एआर इक्वल्स टु जहिले पनि होरिजेन्टल हुन्छ भनेर त तपाईँलाई थाहा छँदैछ र हामीले अघिल्लो भिडियोहरूमा पनि डिस्कस गरिसकेका छौँ र अब हेर्नुहोस् त यो हाम्रो एआर इक्वल्स टु एमआर छ यहाँनिर र एमसीलाई एमसी कसरी आएछ यसरी माथि यहाँदेखि यसरी हाम्रो अपवार्ड स्लोपिङ हुँदै एमसी गइरहेछ अब हामीले के पढ्यौँ भन्दाखेरि एमआर र एमसी इक्वल हुनको लागि फर्म एमआर एमसी एप्रोच इक्वल हुनको लागि एमआर र एमसी इक्वल हुनुपर्छ अब इक्वल कसरी हुन्छ भनेर म तपाईँलाई यहाँनिर म सिकाउन गइरहेको छु सो यहाँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो हाम्रो इक्वेल यो एउटा पोइन्ट छ र यो एउटा पोइन्ट छ दुइटा कन्डिसन हुन्छन् है एमआर एमआर एमसी इक्वल हुने दुइटा कन्डिसन हुन्छन् एउटा त इन्टरसेक्ट हुनुपऱ्यो सेम पोइन्टमा जस्तै यहाँ यहाँ हेर्नुहोस् यो एउटा पोइन्ट छ नि यो एउटा पोइन्ट छ र यो एउटा पोइन्ट छ र यस्तो खालको दुइटा एकै ठाउँमा भेट हुनु पर्यो है र अर्को के हुनु पर्यो भन्दाखेरि यमसीले यमआरलाई मुनिबाट काटेको हुनु पर्यो तलबाट क्या बिलोदेखि काटेको हुनु पर्यो तब मात्र हाम्रो के हुन्छ इक्वेल हुन्छन् है अब यो केसमा हेर्नुहोस् या त यहाँनिर यहाँनिर यो हाम्रो सिधा लाइन भनेको यमआर लाइन हो मार्जिन रेभेन्यू भयो तर मार्जिन कस्टले यो पोइन्टलाई कहाँबाट काटेको छ त माथिदेखि काटेको छ नि त माथिदेखि काटेको छ र अब यो पोइन्टलाई हेर्नुहोस् त यो पोइन्टलाई हाम्रो यो सिधा लाइनलाई मार्जिनल रेभेन्यूलाई मार्जिनल कस्टले कहाँबाट काटेको छ मुनिदेखि काटेको छ त्यही भएर दुइटै केस हाम्रो सेटिस्फाई भयो एउटा त दुइटै एउटै सर्टेन पोइन्टमा इन्टरसेक्ट हुनुपऱ्यो यो भएका छन् यहाँनिर र एमसीले याम यमआरलाई कहाँबाट कहाँबाट कट गरेको हुनुपऱ्यो बिलोदेखि तलदेखि यहाँ हेर्छौँ म चाहिँ तपाईँलाई यसरी एमसीले याम यमआरलाई कट गरेको छ हो अब यही कुरोलाई यहाँनिर हाम्रो डिस्क्राइब गरिएको छ अन्डर द प्रफिट कम्पिटिसन मार्केट इक्वेलइज एट द्याट पोइन्ट वेयर एमआर इज इक्वल टु एमसी एन्ड एमसी कट्स यमआर फ्रम बिलो र यहाँ भएको छ हाम्रो मुनिबाट कट गरेको छ हामीले अब के बुझ्नु पर्यो हामीले त्यो बुझिसक्यौँ एमआर र एमसी हुनु पर्यो इन्टरसेड पोइन्टमा हुनु पऱ्यो र एमसीले एएमआरलाई तलबाट काटेको कट गरेको हुनु पऱ्यो सो यो केस भयो यही कुरा यहाँ डिस्क्राइब गरेको छ इन द डायग्राम एमआर एमसी इक्वेल टु इज ओ द एट पोइन्ट यो पोइन्टमा चाहिँ एमआरएमसी इक्वल छन् यो पोइन्टमा होइन यो पोइन्टमा यो पोइन्टमा किन भयो भनेर तपाईँले थाहा पाइसक्नुभयो अब देयर फोर इज द पोइन्ट अफ इक्विबिरम होइन यी चाहिँ इक्वेलबिरम पोइन्ट हो र ओक्यु इज द इक्वेलबिरियम अफ क्वान्टिटी ओक्यु इज द इक्वेलबिरम अन क्वान्टिटी एन्ड ओपी इज इक्वलबिरम प्राइज है हाम्रो ओपी चाहिँ इक्वेलबिरम प्राइज भयो प्राइज भयो र अब हामी नेक्स्ट टपिक टपिकतिर जाउँ सर्ट रन इक्वेलमी अफ फर्म एन्ड इन्डस्ट्री अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट यो चाहिँ हाम्रो के अरे सर्ट रन है अब हामीले फर्म एन्ड इन्ड सर्ट रनमा चाहिँ हाम्रो फर्म र इन्डस्ट्री चाहिँ फर्म र इन्डस्ट्रीको कन्डिसन कस्तो हुन्छ भनेर चाहिँ अब हामी पर्फेक्ट कम्पिटिसनको मार्केटमा फर्म र इन्डस्ट्रीको कन्डिसन हाम्रो सर्ट रनमा कस्तो हुन्छ भनेर हामी छलफल गर्छौँ र यो चाहिँ भेरी इम्पोर्टेन्ट रहेछ इक्जामको पोइन्ट अफ भ्यूबाट पनि होइन धेरै इम्पोर्टेन्ट रहेछ यसमा हामीले प्राय गरी हल्का अलिक न्ने फिगर धेरैवटा फिगरहरूलाई एक्स एक्सप्लेन गर्नुपर्ने हुन्छ तर एकदम सजिलो छ तपाईँले कन्सेप्ट बुझ्नु बुझ्नुभयो भनेदेखि यो घोकिरहनु पर्दैन आफै तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ सो सुना कुरो बुझौँ एउटा फर्मलाई एउटा इन्डस्ट्री जस्तै एउटा तपाईँले कुनै पनि एउटा बिजनेस खोल्नुभयो एउटा फर्म खोल्नु खोल्नुभयो भनेदेखि अब तपाईँको फर्म चाहिँ तपाईँ सर्ट रनको सर्ट रनको सम्म चाहिँ तपाईँले खोल्नु भयो होइन एउटा निश्चित समयसम्म खोल्ने भनेर तपाईँले एउटा निर्णय गर्नुभयो अब तपाईँ आफै सोच्नुहोस् त तपाईँको फर्मलाई कि त प्रोफिट हुन्छ कि त घाटा हुन्छ कि त नर्मल प्रफिट हुन्छ हो कि यी तिनवटा कन्डिसन बाहेक तपाईँसँग अरू केही पनि हुँदैन कि त प्रफिट हुन्छ कि त घाटा र कि त नर्मल प्रफिट नर्मल प्रफिट भनेको न त घाटा न त हाम्रो लस न त घाटा न त प्रफिट होइन हो यी कन्डिसनहरू हुन्छ अब र यी यिनै कन्डिसनलाई चाहिँ यहाँ डिस्क्राइब गरिएको छ है सर्टफर्न इज अ टाइम पिरियड इन इज अल फ्याक्टर्स अफ प्रडक्सन आर नट भेरिएबल सबै फ्याक्टर्स अफ चाहिँ के हुन्छ हाम्रो भेरिएबल हुँदैन होइन इन अ पर्फिट कम्पिटिसन मार्केट सम फर्म्स अन एक्सेस प्रोफिट इन सर्ट रन सम द अर्न्स नर्मल प्रोफिट एन्ड सम इन्क्यो लसेस मैले अघि भनेकै कुरा हो कोहीले चाहिँ प्रोफिट बनाउँछन् कोहीले चाहिँ लस बनाउँछन् र र कहिले चाहिँ नर्मल प्रफिट बनाउँछन् इफ द एभरेज रेभेन्यू अफ द फर्म इज ग्रेटर देन द एभरेज कस्ट देन द फर्म इज सेट टू बी अर्निङ एक्सेस प्रफिट अब आफै बुझ्नुहोस् त यदि कुनै पनि फर्मको एभरेज रेभेन्यू रेभेन्यू चाहिँ कस्टभन्दा बढी छ भनेदेखि त फर्मलाई अभियसली पनि प्रोफिट त हुन्छ नि हो किन भन्नुहोस् त हो त्यही कुरालाई यहाँ भनिएको छ सिमिलरली इफ एभरेज रेभेन्यू एन्ड एभरेज कस्ट अफ द फर्ममा इक्वेल यदि तपाईँको फर्मको एभरेज रेभेन्यू र एभरेज कस्ट होइन खर्च र आमदानी इक्वेल छ भनेदेखि तपाईँको त्यो कन्डिसनमा के हुन्छ नर्मल प्रफिट हुन्छ र अन द ओदर ह्यान्ड इफ द एभरेज कस्ट अफ द फर्म इट्स हायर देन द एभरेज रेभेन्यू देन इट इज द केस अफ सोल सिचुजन अब तपाईँको फर्ममा यदि एभरेज कस्ट होइन खर्च चाहिँ तपाईँको रेभेन्यू तपाईँको आम्दानीभन्दा खर्च बढी छ भनेदेखि त्यो केसमा हाम्रो के हुन्छ लस हुन्छ यो हामी सबैलाई थाहा नै छ हो यिनै कुराहरूलाई यहाँनिर डिस्क्राइब गरिएको छ कुनै गाह्रो छैन र अब हामीले यति कुरा डिस्कस गरिरहेको तपाईँलाई एउटा क्ल्यारिटी चाहिँ हुनुपर्छ हामीले यहाँनिर लगभग लगभग तिनवटा फिगर चाहिँ एक्सप्लेन गर्ने भयौँ एउटा के को एउटा भनेको फर्म एउटा भनेको एउटा कन्डिसनमा हामीले एक्सिज प्रफिट भएको देखाउँछौँ अर्को कन्डिसनमा हामीले नर्मल प्रफिट भएको देखाउँछौँ र हामीले अर्को कन्डिसनमा चाहिँ लस भएको देखाउँछौँ तिनवटा फिगर र एउटा प्रफिट कम्पिटिसन को इक्विबिरियम जमा जमी गरी चारवटा फिगरको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ एकदमै सजिलो छ अबको नेक्स्ट फिगरहरू चाहिँ म तपाईँलाई प्रेजेन्टेसनको मार्फत बुझाउने कोसिस गर्नेछु त्यहाँनिर तपाईँले मजाले बुझ्न सक्नुहुनेछ सो तपाईँलाई मैले प्रेजेन्टेसन बनाएर देखाउन सकिनँ केही प्राविधिक समस्याको कारणले गर्दाखेरि सो म अब तपाईँलाई हातैले बनाएर झन प्रष्टसँग बुझ्ने गरी बुझाउने कोसिस गर्नेछु र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसै गरी चारवटा फिगर तपाईँहरू पनि बनाउनुहोस् एउटा इक्विप अफ इन्डस्ट्रीको लागि एउटा फर्म ए फर्म बी फर्म सी अब यो फर्म एमा हामीले के देखाउन खोजेको छौँ भन्दाखेरि प्रफिट देखाउँछौँ फर्म बीमा हामी नर्मल प्रफिट देखाउँछौँ र हामी फर्म फर्मसीमा हामी लस देखाउँछौँ है यति कुराहरू देखाउँछौँ हामी र यो यो लाइन भनेको हाम्रो एआर इक्वल्स टू एमआर लाइन हो हाम्रो प्रफिट कम्पिटिसनमा के हुन्छ एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के हुन्छ हाम्रो इक्वेल हुन्छ यति त तपाईँहरूलाई थाहा होला सो तपाईँहरू पनि गर्दै यो मैले भनेको सुन्दै गर्नुभयो भनेदेखि बाए झन् अझ क्लियर भएर बुझिन्छ होइन सो अब हामी लागौँ हाम्रो फर्स्ट स्टेपतिर फर्मेमा हामी प्रफिट देखाउन गइरहेको छौँ भनेपछि एमा हाम्रो के हुन्छ एभरेज रेभेन्यू बढी हुन्छ एभरेज कस्ट कम हुन्छ त्यही भएर अब हामी एभरेज कस्टलाई कम गर्छौँ भनेको मतलब अब ए हेर्नु यसलाई यसरी हामी यसलाई एभरेज कस्ट हामी मान्दछौँ यसलाई एभरेज कस्ट हामीले किन मानेको भन्दाखेरि हामी ए किन मुनिबाट लगाएको भन्दाखेरि किनकि एभरेज कस्ट एभरेज रेभेन्यू भन्दा तल हुनु पर्यो इट मिन्स कम हुनु पर्यो कम भयो भने त हाम्रो रेभेन्यू हुन्छ त्यही भएर यसलाई मुनि गरेको अब हामी यो नर्मल फर्म बिमा हामी नर्मल प्रफिट देखाउँछौँ त्यही भएर हामी यहाँनिर चाहिँ एउटा यस्तो खालको एउटा इमेज कर बनाउँछौँ जसलाई हामी एसी नै भन्दछौँ यो हामीले किन यहाँनिर टचल्यान्ड जस्ट जस्ट टच मात्रै गर्यो भन्दाखेरि यहाँ न त हामीलाई घाटा भएको छ न त हामीलाई नाफा भएको छ होइन अब यो केसमा हामीलाई के भएको छ घाटा भएको छ लस लसको सिजन हामी यसलाई यस्तो बनाउँछौँ एभरेज कस्ट हो तपाईँहरू पनि सुरुमा यति तिनवटा फिगर चाहिँ बनाउनुहोस् है सो बनाइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि एमसीले बनाउँछौँ तपाईँहरू यहाँ मिनिमम पोइन्ट लिनु भन्नुहुन्छ जस्तै मिनिमम पोइन्ट है यहाँको तपाईँ मिनिमम पोइन्ट यसरी लिनुहोस् अब हामी के गर्छौँ मार्जिनल कस्ट ड्र गर्छौँ यसै गरी मार्जिनल कस्ट पनि यहाँबाट ल्याउनुहोस् होइन अनि टक्क यही पोइन्टबाट माथि लगेर यमसी लेखिदिनुहोस् यहाँ पनि सेम गर्नुहोस् त्यही यो पोइन्ट त्यही त्यही मिनिमम पोइन्टबाट होइन यसरी लगिदिनुहोस् यसलाई हामी एमसी भन्दछौँ र यहाँ पनि यसलाई पनि हामी यसो गर्नुहोस् र यहाँबाट लगाउनुहोस् र यसलाई पनि के भन्नु भन्दछौँ हामी एमसी अब यो गरिसकेपछि अब तपाईँहरूको तेस्रो स्टेपमा तपाईँहरूको के काम भएदेखि तपाईँहरूले अब हामीले इक्वेलिबियम पोइन्ट फाइन गर्नुपर्छ इक्वेलिबियम पोइन्ट कसरी फाइन गर्ने भनेर मैले अगाडि पनि भनिसकेको छु र अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु इक्वेबियम हुनको लागि यमआर र एमसी इक्वेल हुनु पर्यो भनेको यो लाइन यमआर र एमसी इक्वेल हुनु पर्यो र के हुनु पर्यो भन्दाखेरि यमआर लाई तलबाट काटेको हुनु पर्यो अब हेर्नुहोस् त यमआर र एमसी कहाँ छ सुरुमा यो यमआर र एमसी यहाँ भेट भइहाल्छन् एउटा हो र अर्को कहाँ भइहाल्छन् हाम्रो भन्दाखेरि यहाँ भेट भइहाल्छन् हो यहाँनिर इक्वेबियम पोइन्ट लिन मिल्दैन किन भन्दाखेरि यहाँ सुन्नुहोस् इक्वेल त छ नि यहाँनिर होइन इक्वेल त छ तर कहाँबाट काटेको छ एमसीले माथिबाट आएको छ नि त यो लाइन माथिबाट काटेको छ त्यही भएर यो पोइन्टलाई लिन मिल्दैन अब यो पोइन्टलाई लिँदाखेरि के हुन्छ हेर्नुहोस् त यो पोइन्टलाई लिँदाखेरि अब हाम्रो एमआर इक्वल्स टु एमसी पोइन्ट छ र एमसीले एमआरलाई मुनिबाट पनि काटेको छ भने यो हाम्रो इक्वेलिबेन पोइन्ट हो यहाँबाट एउटा धरको मुनि ताम दिनुहोस् यसरी सो यसलाई हामी यी पोइन्टले डिनोट गर्छौ र अब यो केसमा हेर्नुहोस् एमआर र एमसी भनेको कहाँ चाहिँ यहाँनिर भेट भएको छ नि अब यहाँनिर त लिने मिलेन किनकि एमसीले एमआरलाई त माथिबाट काटेको छ होइन माथिबाट काटेको छ तर यहाँनिर के भएको छ मुनिबाट एमसीले एमआरलाई काटेको छ त्यही भएर यो पोइन्ट पनि हामी यसलाई पनि यसरी लिम तान्दिम इक्विलिब्रियम पोइन्ट है र यो क्वान्टिटी यहाँ क्वान्टिटी क्वान्टिटी लेख्नुहोस् होइन यो प्राइस होइन यो प्राइस यसरी लेख्नुहोस् अब यो केसमा हेर्नुहोस् त एमआर र एमसी कहाँ भेट भएको छ यमआर र एमसी यहाँनिर भेट भएको छ र काट्न पनि तलैबाट काटेको छ इट मिन्स यही हाम्रो इक्विल भिरम पोइन्ट हो क्वान्टिटी प्राइज सो यो स्टेप भइसकेपछि अब हामी तेस्रो स्टेपमा जाँदैछौँ र तेस्रो स्टेपमा अब हामी के गर्छौँ भन्दाखेरि अब हामी प्रफिट हामीलाई कहाँ भयो त प्रफिट अथवा लस यो केसमा प्रफिट हाम्रो कति एरिया प्रफिट हो र यो केसमा हाम्रो कति लस हो यहाँ त किनकि हामी न त प्रफिट न त घाटा भएको छ केही पनि भएको छैन त्यही भएर हामी केही देखाउँदैनौँ अब हेर्नुहोस् त्यो गर्नको लागि सबैभन्दा सुरुमा हामीलाई के चाहिन्छ एभरेज कस्ट चाहिन्छ है किनकि एभरेज कस्ट एभरेज रेभेन्यू हामीसँग अलरेडी छ अब हामी एभरेज कस्ट हेर्नुहोस् न यो क्वान्टिटी इक्वल क्वान्टिटी र एभरेज कस्ट हाम्रो कहाँनिर मिट भएको छ यहाँनिर मिट भएको छ है यहाँनिर मिट भएको छ जहाँनिर एभरेज कस्ट र यो क्वान्टिटी मिट हुन्छ नि हो त्यहीँबाट एउटा धरो तादिनुहोस् यसरी यो यहाँनिर ठ्याक्क तान्दिनुहोस् हो अब यहाँनिर तान्नु परेन किनकि यहाँनिर भनेको छ एभरेज कस्ट अथवा एभरेज रेभेन्यू यहीँबाट छ नि यहीँ एभरेज कस्ट छ यहीँ एभरेज रेभेन्यू छ हाम्रो इक्वल छ यहाँनिर केही गर्नु परेन हो यो केसमा हेर्नुहोस् हाम्रो क्वान्टिटी यहाँ छ र अब हामीलाई एभरेज कस्ट हेर्नु पऱ्यो है एभरेज कस्ट त अलिकति माथि यहाँनिर छ नि त्यही भएर यो लाइन अलिकति माथि बढाउनुहोस् र यहाँबाट सिधा यता फेरि बढाइदिनुहोस् है यसो गरिसकेर तपाईँहरू नाम दिन सक्नुहुन्छ एउटा केही अब जस्तै पी भयो यहाँ अब आर यहाँ म आर दिन्छु यहाँ टी दिन्छु है अब यहाँ उतो भइसक्यो यहाँ पी छ यहाँ म आर दिन्छु यहाँ टी दिन्छु अब हाम्रो हेर्नुहोस् त यतिमा यो एरिया छ नि यति एरिया हाम्रो उतोको एरिया हो हाम्रो सेरेट पार्ट हो यहाँनिर हाम्रो ऊ छ मतलब प्रफिट भएको छ यति एरिया हामीलाई प्रफिट भएको छ र यो यति एरिया छ नि अब हाम्रो यति एरिया भनेको हामीले लस भएको छ किन लस भएको छ अब त्यो लस र प्रफिट कसरी हेर्ने यहाँ सुन्नुहोस् यहाँ ओ छ है यहाँ ओ ओ छ ओपिईक्यू भनेको हाम्रो टोटल रेभेन्यू हो र ओआरटिक्यू भनेको हाम्रो टोटल कस्ट हो यहाँ हेर्नुहोस् ओपिईक्यू भनेको -E हाम्रो के हो त यो रेभेन्यू हो रेभेन्यू होइन त माइनस ओआरटिकआरटिक्यू भनेको हाम्रो कस्ट हो र ओपिईक्यू र ओआरटिक माइनस गर्दाखेरि के आउँछ यति आउँछ पिआरटिई पिआरटिई -E. यो के भयो त हाम्रो यसलाई प्रफिट भयो यो भनेको हाम्रो के भयो त प्रफिट भयो यो केसमा हेर्नुहोस् त यहाँ त हाम्रो लस भएको छ यहाँ त हामी लस भएको देखाएको त्यही भएर अब हाम्रो यहाँनिर टोटल कस्ट भनेको कुन हो त ओ ओआरआरटिक्यू टिक्यू भनेको हाम्रो के हो त कस्ट हो माइनस ओपिईक्यू ओपिईक्यू भनेको -E -E हाम्रो रेभेन्यू अब यहाँ हाम्रो त कस्ट धेरै छ होइन कस्ट धेरै छ कस्ट धेरै भइसकेपछि यो यति के भयो त हाम्रो पिआरटिई भनेको -E हाम्रो के भयो त हाम्रो लस भयो सो यही कुरालाई यहाँ देखाउन खोजिएको छ सो यति हाम्रो के भयो लस भयो यति एरिया हाम्रो प्रफिट भयो होइन यहाँ चाहिँ हाम्रो नर्मल न केही यहाँ त न घाटा न नाफा केही पनि भएको छैन र अब तपाईँहरू सिधा यहीँबाट होइन यी लाइनबाट सिधा तपाईँहरूले यहाँ एउटा लाइन तान्नुहोस् सिधा लाइन तान्नुहोस् यता र अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ डिमान्ड र सप्लाई डिमान्ड एउटा डिमान्ड बनाउनुहोस् भर्टिकल्ली डाउनमान्ड र एउटा के बनाउनुहोस् हाम्रो सप्लाई बनाउनुहोस् है सप्लाई बनाउनुहोस् र यति बनिसकेपछि अब हाम्रो के चाहियो यहाँ इक्विबिरियम पोइन्ट हाम्रो यो भयो किनकि डिमान्ड र सप्लाई जहाँ मिट हुन्छन् त्यसैले हामी इक्विबिनियम पोइन्ट भन्दछौँ होइन सो so, यो इक्विबेरम पोइन्ट भयो यहाँबाट एउटा लाइन आओस् इक्विलिब्रियम क्वान्टिटी इक्विलिब्रियम प्राइज सो हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो के हुन्छ यो डायग्रामलाई चाहिँ कम्प्लिट हुन्छ केही छैन यो सिम्पल छ है तपाईँले राम्रोसँग बुझ्नुभयो होला हामीले सुरुमा फर्म फर्मएलाई हामीले प्रफिट देखायौँ फर्मबीलाई नर्मल प्रफिट देखायौँ र फर्म फर्मसीलाई हामीले के देखायौँ लस देखायौँ अब प्रफिट हुनको लागि हाम्रो रेभेन्यू ठुलो हुनु पर्यो त्यही भएर हाम्रो रेभेन्यू भनेको यहाँ के हो ओ पिइक्यू भनेको -E हाम्रो रेभेन्यू हो यहाँ रेभेन्यू ठुलो छ तर यहाँ लसको यसमा के छ ओआरटिक्यू हाम्रो के छ कस्ट हो यो चाहिँ किनकि कस्ट बढी भयो भने के हुन्छ हाम्रो फर्मको खर्च बढी भयो भने हाम्रो हामीलाई घाटा हुन्छ त्यही भएर यो ओआरटिक्यू हामीले के देखायौँ कस्ट देखायौँ ओपिईक्यू हाम्रो रेभेन्यू देखायौँ भन्दा हाम्रो रेभेन्यू कम छ त्यही भएर यति एरिया भनेको हाम्रो के हो लस हो सो यति छ सुरुमा हामीले एआर इक्वेस्ट टु एमआर लाइन बनायौँ त्यहाँबाट हामीले एभरेज कस्ट ड्रइङ गऱ्यौँ हामीले मिनिमम पोइन्ट लियौँ एमसी ड्रइङ एमसी ड्रमसी कप ड्रइङ ड्र गऱ्यौँ यहाँ पनि त्यही गर्यौँ र हामीले इक्विबिरम पोइन्ट फाइन्ड गऱ्यौँ इक्वि पोइन्ट फाइन्ड गर्नको लागि के हुनु पर्यो एमआर इक्वेस्ट टु एमसी हुनु पर्यो र एमसीले यमआरलाई मुनिबाट काटेको हुनु पऱ्यो होइन मुनिबाट काटेको हुनु पर्यो त्यही भएर इक्वि यो यहाँ लिम यहाँ एउटा लिम र यहाँ एउटा लिम अब हामीले अब हामीलाई प्रोफिट घाटा वा नोक्सान होइन घाटा अथवा नाफा हुनको लागि हामीले दुइटा कुरा हेर्नुपर्छ हामीले एभरेज कस्ट र एभरेज रेभेन्यूलाई हेर्नुपर्छ होइन त्यही भएर हामीले इक्विमिनियम क्वान्टिटी क्वान्टिटीलाई यहाँनिर यो जहाँनिर भेट भएको छन् यो एभरेज कस्ट छ त्यही भएर हामीले यसलाई एउटा यता लाइन तानिदियौँ यहाँ त तान्नै परेन किनकि इक्वेल छ र हामीले यहाँनिर चाहिँ एभरेज कस्ट अलिक माथि पर्ने भएकाले यसलाई माथि लग्यौँ र हामीले यता तान्यौँ सो यति मात्र गरेको सो यति गर्दाखेरि तपाईँहरूले यो ड्रइङ हाम्रो पुरा कम्प्लिट हुन्छ है र मेरो नोटमा पनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हो यस्तै छ मेरो नोटमा पनि यसरी मैले पनि गरेको छु र म तपाईँलाई यसको डायग्राम एक्सप्लेनेसन म मेरो स्क्रिनमा राखिदिनेछु यहाँ होला आफै